च्याट जीपीटी का संस्थापकले अमेरिकी संसदमा भने यो मेसिन हो मानिस होइन। सर्वोच्चको फैसलापछि रेशमको प्रतिक्रिया रत्तीभर मन विचलित भएको छैन। पूर्व तयारी नसक्दै एमसिसीको 5 वर्ष अवधि गणनाको तयारी, नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनको घोषणा, राष्ट्रिय प्रजातन्त्र पार्टी प्राइमरी निर्वाचन प्रणालीमा जाने, सार्वजनिक सवारी साधनको भाडा दर घट्यो, टोप बहादुर बालकृष्ण सहित 14 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति, जापानमा भएको बस दुर्घटनामा परि 2 नेपाली विद्यार्थीको मृत्यु, र सगरमाथा आरोहण गरेर फर्किने क्रममा सेनाको सफा हिमाल अभियान टोलीका 1 जनाको मृत्यु, प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरू बीच आज संसदमा प्रत्यक्ष प्रश्नोत्तर हुने। नमस्कार अनि हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 4 गते बिहिबार। सुरु गरौं अहिलेसम्मका ताजा खबरहरू। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी रिहा नभएसम्म नेपाल बन्द सम्मको घोषणा गर्ने चेतावनी दिएको छ। सो पार्टीले पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनको घोषणा गरेको हो। पत्रकार सम्मेलन मार्फत विरोध प्रदर्शनका कार्यक्रम सार्वजनिक गर्दै सो पार्टीले कोण सभा र प्रदर्शनबाट माग पूरा नभए नेपाल बन्द सम्मको कार्यक्रम ल्याउने घोषणा गरेको छ। यस्तै टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्नुको विकल्प नभएको बताएका छन्। सर्वोच्चले मङ्गलबार मात्र रेशमलाई जन्मकैद गर्ने उच्च अदालत दिपाइलको फैसला सदर गरेको थियो। यसबारे आफ्नो धारणा सार्वजनिक गर्दै रेशमले फैसलाले आफ्ना लागि न्यायिक नभएर पनि स्वीकार गर्नुको विकल्प नभएको बताएका छन्। पछिल्लो समयको सर्वाधिक लोकप्रिय आर्टिफिसियल इन्टेलिजेन्स च्याटबटको रूपमा रहेको च्याट जिपिटीका सहसंस्थापक तथा सिइओ साम अल्टम्यानले अमेरिकी माथिल्लो सदनमा बयान दिएका छन्। च्याट जिपिटीमा प्रयोगकर्ताको गोपनीयताको विषयलाई लिएर उनले सिनेटको एक उपसमितिमा उपस्थित भई बयान दिएका हुन्। ओपन एआई कम्पनीका सिइओ सामले उपसमितिमा सांसदले उठाएका विभिन्न कडा प्रश्नहरूको सामना गरेका छन्। प्रविधि समुदायका विज्ञ तथा विश्वका सांसदहरूले समेत आर्टिफिसियल इन्टेलिजेन्स क्षेत्रको गहन विश्लेषण तथा जाँच गरिरहेका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले पूर्व तयारी नसक्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गतका परियोजनाहरूको कार्यान्वयन थाल्ने भएको छ। नेपालमा एमसिसी अन्तर्गत बन्ने प्रसारण लाइन र सडक निर्माणको ठेक्का समेत नलाग्दै 5 वर्षे अवधि गणना हुने गरी इन्ट्री इन्टु फोर्स इआइएफमा जान लागिएको हो। आयोजनाका लागि जग्गा प्राप्ति, रुख कटान जस्ता पूर्व तयारीका काम पनि सकिएको छैन। यस्तो अवस्थामै 5 वर्षे निर्माण अवधिको गणना सुरु हुने गरी कार्यान्वयन थाल्न तयारी भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्राइमरी निर्वाचन प्रणालीमा जाने भएको छ। काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकपछि बुधबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रारम्भिक रूपमा प्रादेशिक र सङ्घीय निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 50% उम्मेद्वार प्राइमरी निर्वाचन प्रणालीबाट चयन गर्ने निर्णय भएको जानकारी दिएका छन्। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायात अन्तर्गत यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर घटाएको छ। विभागले बुधबार सूचना जारी गर्दै इन्धनको मूल्यको आधारमा स्वचालित रूपमा भाडा समायोजन गरिएको जनाएको हो। विभागका अनुसार यात्रुवाहक सवारी साधनको भाडा 3.20%ले घटाएको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.65%ले घटेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएका 14 जनालाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। बुधबार अदालतले सो प्रकरणमा पक्राउ परेका पूर्व प्रधानमन्त्री टोप बहादुर राय माझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित सबै 14 जना विरुद्ध अनुसन्धानका लागि 3 दिन म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
सगरमाथा आरोहण गरेर फर्किने क्रममा सेनाको सफा हिमाल अभियान टोलीका एकजनाको मृत्यु भएको छ। सगरमाथा आरोहण सकेर बेस क्याम्पतर्फ फर्कँदै गर्दा अभियानमा संलग्न सङ्खुवा सभा निवासी शेर्पा सहयोगी फुरुवा शेर्पाको निधन भएको नेपाली सेनाले जनाएको छ। उनको पार्थिव शरीरलाई उद्धार गर्ने प्रयास भइरहेको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जापानमा भएको बस दुर्घटनामा परि दुई नेपाली विद्यार्थीको मृत्यु भएको छ। जापानको सेन्दाई स्थित सहरमा बस दुर्घटना हुँदा दुईजना नेपाली विद्यार्थीको मृत्यु भएको हो। जापानी सञ्चार माध्यमका अनुसार गत दुर्घटनामा परि मृत्यु हुनेमा काभ्रेका नवराज तामाङ र युवराज थापा रहेका छन्। थापा सेनमोन गाको तथा तामाङ निहोनगो गाकोमा अध्ययनरत रहेको पनि जापानी मिडियाहरूले जानकारी दिएका छन्। र प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरू बीच आज प्रत्यक्ष प्रश्नोत्तर हुने भएको छ। आज बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्ड र सांसद बीचको प्रत्यक्ष प्रश्नोत्तर हुने सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बुधबार सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार आज बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूले सोधेको प्रश्नको जवाब दिने उल्लेख गरिएको छ। हवस् त, आजलाई खबरको सिलसिला यति नै। हामीसँग सहयात्रा गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। आगामी दिनमा समेत हामीसँग सहयात्रा गर्न र हामीलाई हौसला प्रदान गर्न च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।